Soạn lại coi bà ra đây giờ tới ram rồi mòn đến mà ở đây khai tao mòn lại tao tao nol phở tao phở cái này mòn sai mà cái tao kia rồi mày mà hoàn là đi hoàn là gọi tao tới giờ luôn sao đó राज्य को जो मैं अस्ति पर्यटन बोर्ड को सरसंग कुरा गरे त्यहाँ हम यहाँ को पर्यटन मंत्री ने भन्नुभयो कि हमारे सुदूरपश्चिम को एउटा पनि ठाउँ तब को केन्द्रीय राज्य सत्ता ने आफ्नो पर्यटन उस भित्र फोटो रमाइलो हेर्नुस है आज तो ये रमाइलो गर्ने ये रमाइलो मलाई मर्ने देखि डर लाउँथे न कि तो नाका जबरजस्ती रुई हाल दिन्छन् कि भने डरले मात्रै नमरेको नत्र म उहिले नै गइसके हामीले मात्रै गरेर हुँदैन यसमा सबै सरकारवाला स्थानीय सरकार नगर सरकार नागरिक समाज स्थानीय जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधिहरू पत्रकार बुद्धिजीवी शिक्षक व्यापारी सबैको हामीलाई आवश्यक सहयोग चाहिन्छ जिल्लाकी चेली चार पाँच दिन अगाडिबाट कैलाली जिल्लामा प्रवेश गरेकी छु सुदूरपश्चिम भनेपछि सबैको मुटुमा मनमा बसिरहने जिल्ला भनेर चिनिन्छ विशेष गरेर कैलालीतिर यसै गरेर पश्चिमतिर सबैले रुचाइएको क्षेत्र सबैले रुचाइएको जिल्ला हो म यहाँ घोडाघोडी महोत्सवमा प्रवेश गरेकी छु वर्षौँ अगाडिदेखि घोडाघोडीले चिनिन सफल भएको तालमा अझ विशेष अझ भर्खर प्रवेश गरिरहेकी छु देखिरहनु भएको छ घोडाघोडी साङ्गीतिक तथा पर्यटन महोत्सव 2076 गेट तपाईँहरूले देश तथा विदेशबाट यो भिडियो हेर्ने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र र मलाई माया गर्ने र कैलाली जिल्लालाई विशेष माया गर्ने सबैलाई पुनः सम्मान अनि नमस्कार समर्पण गर्न चाहन्छु म विशेष गरेर यहाँ घोडाघोडी तालमा अहिले प्रवेश गरेकी छु घोडाघोडी ताल कसरी रहन सफल भयो यहाँको व्यवस्थापन पाटो कस्तो छ कति वर्ष जानकारी दिनेछु अलिकति गाडीको डिस्टर्बले गर्दा पनि तपाईँहरू अडियो क्लियरसँग नबुझेको हुनसक्छ म यहाँ हाम्रो यसै घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चको जनजागरण मञ्च नेपालको हाम्रो व्यवस्थापन पाटो सम्हालेर बस्नुभएको दीपक शाह सर हुनुहुन्छ स्वागत गर्न चाहन्छु विशेष अलिकति डिस्टर्ब आइरहेको छ हामी थोरै यतातिर गएर यो यसको कुराहरू र जानकारीहरू लिनेछौँ कस्तो रहेको छ यहाँको व्यवस्थापन पाटो हामी प्रवेश गर्नै छौँ एउटा मन्दिरबाट भर्खर फर्किँदै गर्दाखेरि यसो टिका पनि लगाइसकेका छौँ यहाँको मन्दिरमा पनि पुनः हामी प्रवेश गरेर पाठ पूजा गर्नेछौँ तपाईँलाई मैले प्रश्न राखेँ कस्तो रहेको छ यहाँको व्यवस्थापन पाटो अहिले व्यवस्थापन पाटो भन्दा अहिले अहिलेसम्म घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चले यस घोडाघोडी तालको संरक्षण गर्दै आएको छ र अहिले हाम्रो राज्यले लगानी लगाउँदैछ यो घोडाघोडी तालको लागि राज्यले लगानी अझ लगाइसकेको छैन लगाउनेमा एकदम तर्खर छ लगाउन सुरु अब गर्छ भन्ने बेला भएको छ अहिलेसम्मको व्यवस्थापन यही घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चले अहिलेसम्म यो ताललाई अलिकत केही थोरै चाहिँ यतिको चाहिँ अब फोहोर यहाँको उठाउने सम्मको काम गरेको छ बाँकी चाहिँ अरू चाहिँ अब यो जो देखिराखेको छ अगाडि हजुरको अगाडि नै छ यो जो छ यतिकै मात्रै भएको छ व्यवस्थापन समितिभित्र यो व्यवस्थापन समितिभित्र यहाँ काम गर्ने हामी अहिलेलाई दुईजना मात्र छौँ बाँकी अब समितिका साथीहरू कोही कहीँका हुनुहुन्छ कहिले कहाँ अब समितिको मिटिङ बस्छ मिटिङमा खाजासम्म यहाँ खानेसम्मको कुरा मात्र भएको छ केही पनि छैन 5 रुपियाँ यो शुल्क लिने सिस्टम थियो अहिले नगरपालिकाले 10 रुपियाँ बनाएको छ र नगर सरकार र जनजागरण मञ्चको दुइटैको सहमतिमा 5-5 रुपियाँ दिने गरी अहिले 10 रुपियाँ परेको शुल्क बनाएको छ यसमा पनि अहिले अब खासै गरेर हामीले भन्दा यसमा केही खास बस्ने हिसाब छैन अहिले किनभनेपछि हामी यहाँ दुईजना बस्नेलाई पनि केही अलिकति खाजा भत्ता भन्ने जस्तो दिनुपर्ने हुन्छ र अहिले यहाँ दिनमा 150-250 मान्छेले अवलोकन गर्दै हुनुहुन्छ अहिले त भिजिट नेपाल 2020 लाइफ टाइम एक्सप्रेसलाई पनि लिइरहेको छौँ जे भ्रमण वर्ष रहेको छ यसले गर्दाखेरि यो समयमा कति जति भ्रमण जस्तो यात्रीहरू भित्रिनु भएको छ होला अहिले हाम्रो यो जस्तै यो मङ्सिर महिनामा त अलिकति
अब यो अघिल्लै साल थियो नौचिर महिनामा त अलिकति मान्छेको उपस्थिति राम्रै थियो पुस महिना लागेपछि अलि न्यूनै भएको छ अब यो महिना भक्कर सुरु भएको छ यो महिनामा अब के हुन्छ किनभने पुसको महिना रित्तो महिना भन्ने चलन पनि छ एकदमै बेसी जर पनि हो त्यो भनेको प्रायः जसो विद्यालयहरु बन्द हुने समय संस्थाहरु जाडोको नियमले गर्दा मान्छेहरुको चाहिँ घरबाट निस्किनु पनि गाह्रो अहिले फेरि मौसमले साथ दिएको छैन यो पुस महिना भरि नै जाडो जाडोमा जाडो भयो हुन्छ यो छोटो मिठो कुराकानीको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद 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 भिडियो निरन्तर रूपमा हेरिरहनु भएको छ अब म भने मौनियल र अनि यहाँको भ्यू टावरमा जाँदैछु भ्यू टावरमा गइसकेपछि सम्पूर्ण कुरा एकै ठाउँबाट हेर्न पाइन्छ ल आउनुहोस् त मलाई यहाँको हनुमानजीहरूले पनि सताइरहनु भएको छ त्यहाँ देखिरहनु भएको छ होला रमाइलो रहेको छ विभिन्न मन्दिरमा पर्यटक स्थलहरूमा हनुमानजीहरूको दर्शन गर्न पाइन्छ म चाहिँ अहिले कालीमाको मन्दिर प्रवेश गरेकी छु यहाँ कालीमाको जहाँसम्म शक्ति मिल्छ होला हामीले बुझिरहेका छौँ हेर्नुहोस् दृश्यमा पुनः तपाईँहरूलाई म हाम्रो यही ठाउँमा गुरुकुल पनि रहेको छ केही हाम्रो संस्कृत जान्न जो चाहनुहुन्छ संस्कृतलाई अघि अगाडि बढाउन जो चाहनुहुन्छ उहाँहरूको लागि शिक्षाको पनि व्यवस्था गरिएको छ हामीसँग हुनुहुन्छ शङ्कर प्रसाद सञ्जाल उहाँलाई हामी स्वागत गर्छौँ स्वागत छ मलाई एउटा कुरो बताइदिनुहोस् हाम्रो यहाँ कुन कुन जिल्लाबाट आउनुभएको छ अर्को प्रश्न पनि थपिएको छ र कतिको सङ्ख्यामा हुनुहुन्छ व्यवस्थापनको लागि कसरी सम्हाल्नु भएको छ हाम्रो कैलाली कञ्चनपुर यो हाम्रो सुदूरपश्चिम प्रदेशको सबै जिल्लाबाट छन् र यो छ नम्बर प्रदेशबाट यो कालीकोट सुर्खेत दैलेख र बर्दियाबाट पनि छन् र हामीसँग अहिले 34 जना बटुकहरूले यहाँ अध्ययन गरिरहेका छन् यिनीहरूको गासबास कबास यहाँको शिक्षा दीक्षा सबै यो हाम्रो विराट सनातन धर्म संस्कृति संरक्षण सम्वर्धन प्रतिष्ठान हाम्रो यो संस्था छ यो संस्थाले नै अब यहाँको दात्री संस्थाहरू यहाँको मूर्तिदान यहाँ आएको विवाह व्रतबन्ध अनि यहाँ 16 संस्कार हिन्दूहरूले गर्ने 16 संस्कार हुन्छन् ती संस्कार गर्ने व्यक्तिहरूबाट दिएको दान दातव्यबाट र यहाँको मेला पर्व बाट आएको र यहाँ केही हाम्रो पर्यटकहरू आउनुहुन्छ यहाँ तपाईँको धार्मिक व्यक्तित्वहरू यहाँ उपस्थिति भएको बेला उहाँहरूले दिएको दान दातव्यबाट हामीहरूले 34 जना बटुकहरूलाई संस्कृत शिक्षा वेद कर्मकाण्ड र यो हामीहरूले जस्तै तपाईँको 16 संस्कारभित्र जो हामीले जुन संस्कार गराउँछौँ त्यो संस्कार गराउनको लागि हाम्रो यहाँ विद्यार्थीहरूको अब चाप त बढिरहेको छ हामीले यो यिनीहरूलाई व्यवस्थापन गर्न अलिक गाह्रो छ यो जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ तपाईँलाई पनि यो व्यवस्थापनबाट सम्हालिँदै जाओस् अझै धेरै यहाँ तपाईँले भन्नुभयो बटुक भन्नुभयो उहाँहरूको सङ्ख्या अझै वृद्धि हुँदै जाओस् यो ध्यान आकर्षण देश तथा विदेशमा हेर्दै हुनुहुन्छ यो फेसबुक रेकर्डेड भिडियो
सम्पूर्ण तीर चाहिँ घोडाघोडी तालको व्यवस्थापन बाटो तीर जाओ। स्वागत छ घोडाघोडी ल कोले भाइ एकचोटि भन्नु। स्वागत छ घोडाघोडी ताल। नमस्कार। यो निरन्तर रूपमा भिडियो हेर्दै गर्दा अहिले हामी शिव मन्दिरमा आइपुगेका छौँ। एकचोटि अवलोकन गर्नु ल। तपाईँहरूले मेरो अगाडि देखिरहनु भएको छ श्री भगवान हुनुहुन्छ हनुमानजी, जुन हामीले एउटा स्वस्थानीमा मात्र सुनिन्छ पढिन्छ, छाती चिरेर चाहिँ छाती आफ्नो खोरेर चाहिँ शिव र पार्वती हनुमानजीले भित्र मुटुभित्र राख्नुभएको थियो, त्यो चाहिँ अहिले हामी मूर्तिमा देख्न सक्छौँ। तपाईँहरू यसलाई पनि अवलोकन गरिदिनु होला। अझै स्पष्ट म देखाउँदैछु तपाईँहरूलाई। यो भिडियो निरन्तर रूपमा हेरिरहनु भएको छ। छोटो मिठो छोटो मिठो सबै ठाउँमा हामी तपाईँहरूलाई चटपटै प्रवेश गरिरहेका छौँ। अहिले म मोहन्याल मन्दिर नजिकै आइपुगेकी छु। यहाँ मैले के जानकारी लिनको लागि यो मोहन्याल मन्दिर चाहिँ कसरी रहन सफल भयो, नाम कसरी आयो र तपाईँको परिचय सहित यसो बताइदिनुहोस्। मेरो नाम चक्रबहादुर ओली। यो मोहन्यालको नाम परिचित हुनुको कारण पहिले मोहन्याल देवताहरूले भाग लगाउने बेला कैलाली जिल्ला परेको मोहन्याल बाबाको यो माटी, यो माटीको धनी हुनाले मोहन्याल बाबा भनेको हाम्रो आमा बाउ भन्दा पनि बढी मान्ने चलन हामीहरूको यताको छ। ए, त्यसरी चाहिँ मोहन्याल रहन सफल भयो। माटोलाई पूजा गरिन्छ यहाँ? माटोले पूजा गरिन्छ, उनको माटोमा पूजा नगरेर हामीहरूले बसोबास गर्न पनि मिल्दैन यो ठाउँ। आफू बसेको ठाउँ जो अब आस्था राखेर पूजा गरिन्छ। हस्, यो छोटो मिठो जानकारीको लागि धन्यवाद। विशेष आस्था राखिन्छ, यहाँ ध्वजाहरू पनि टाँगिएको हुन्छ आफ्नो एउटा विश्वासको हिसाबमा। यहाँ भगवान् हुनुहुन्छ भन्ने किंवदन्ती इतिहासमा मैत्री प्रवेश गर्छु। भिडियो निरन्तर रूपमा हेरिरहनु भएको छ। अब हामी भ्यू टावर जाने मार्ग तय गर्दैछौँ। ल आउनुहोस् माथि गएर हामी अझ भ्यू टावरको तपाईँहरूलाई दृश्य देखाउने छौँ। अवलोकन गर्नु होला भिडियो मार्फतै। यो भ्यू टावरमा प्रवेश गरेका छौँ। पैदल यात्रा आउँदै गर्दाखेरि टक्क यही स्थलमा हामी प्रवेश गरिसकेका छौँ। हामी माथि नै गएर हेर्नेछौँ, तपाईँहरूलाई माथिबाट पनि दृश्य देखाउनेछौँ। ल आउनुहोस्। राम्रो मन्दिरमा आउँदाखेरि त मलाई त त्यो नलपुर त फर्किनै मन छ। तपाईँहरू पनि चाहनुहुन्छ भने सर्लक्क पारेर सबै काम धन्दा छोडेर यतै आज यो मौसमले पनि हामीलाई अलिकति च्यालेन्ज दिइरहेको छ। यसै पनि जाडो महिना हो, त्यसले गर्दाखेरि पनि हुस्सु लागिरहेको छ। मौसमले त आफ्नो परिचय दिन्छ नै, हामी त मान्नु पर्यो होइन। यसै लगायत तपाईँहरूलाई मैले देखाइरहँदाखेरि पछाडिको दृश्य पनि क्लियरसँग देखिएको छैन। हामी तालको नजिकै आइपुगेका छौँ। तालमा पनि तपाईँहरूलाई मैले भिडियो देखाउनेछु। भ्यू टावरमा टक्क म उभिसकेकी छु, आइसकेकी छु। पछाडिको दृश्य केही हेर्न मिल्छ, भिडियोबाट केही कैद हुन्छ भने तपाईँहरू हेर्न सक्नुहुनेछ। पुरै हुस्सु लागिरहेको छ, तपाईँहरू पुरै अँध्यारो देखिरहनु भएको छ। सकभर यो तालमा अझ विशेष म तलै गएर तपाईँहरूलाई जानकारी दिनेछु, विस्तृत जानकारी दिनेछु। प्रकृतिको लीला देखिरहनु भएको छ, के अरे कतै हामीलाई झम्टिने त होइन। तपाईँहरूले यहाँ देख्नु भएको छ घोडा अनि घोडी, घोडा र घोडीको पनि विशेष हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। कसरी घोडाघोडी ताल रहन पुग्यो यसको बारेमा जानकारी त अझ दिन बाँकी नै छ तपाईँहरूलाई। हामी अहिले बोटिङको लागि मार्ग तय गरिरहेका छौँ। तपाईँहरूले यहाँ हेरिरहनु भएको छ, एकदमै खुसी लागिरहेको छ। आफ्नो काम धन्दा व्यस्तता सबै चिज छोडेर भिडियोलाई कन्टिन्यू हेरिरहनु भएको छ। साँच्चै नै तपाईँहरूले हेर्नै पर्ने भिडियो पनि रहेको छ यो। तपाईँहरू निरन्तर रूपमा हेरिदिनु होला, एक किसिमको लागि आफ्नो काम पिर टेन्सन ऋण धन केही पनि नसम्झिनु होला भन्न चाहन्छु।
लगभग हामी यो बोटिङ गर्ने ठाउँको नजिकै नजिकै आइसकेका छौँ। तालको परिक्रमा गरे जस्तै भइरहेको छ। यो वास्तवमा तालको कति क्षेत्र छ भन्ने कुरा एकिन गरिएको छैन। एकदमै तपाईँहरू देखिरहनु भएको छ होला बिच बिचमा कतै झारहरू पलाएको, तर यसको यहाँको मान्यता नै हो यो भित्र रहेको ताललाई हामीले कहिले पनि भित्र रहेको यो तालभित्र रहेको जुन उम्रिरहेका यी बोट बिरुवाहरू छन् बिरुवाहरू छन् यिनीहरूलाई हामी कहिले पनि निकालिँदैन। यहाँको मान्यतामै यसरी छोडिएको छ। यस तालभित्र विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको बसोबासो गरेको हुन्छ। यहाँ विभिन्न ठाउँबाट विभिन्न प्रजातिका चराचुरुङ्गीहरू आएर यस स्थलमा घुमफिर गर्ने रमाउने एउटा प्रकृतिले दिएको नियम, प्रकृतिले नै दिएका प्रकृतिले नै जन्माएका जीव जन्तुहरूको पनि यो एउटा मुख्य स्थल रहेको छ। सरसफाइ अभियानमा जुटिरहनु भएको छ। बिहानको समय रहेको छ। यो समयमा भने अब केही समयपछि नै यहाँ भ्रमण यात्रीहरूको भिड लाग्ने गर्छ। त्यसकारण यहाँको लागि सुन्दर शान्त अनि सफा बनाउनको लागि पनि यहाँ बसोबास गर्नुभएको छ। जसले जिम्मा लिनुभएको छ उहाँहरूको कर्तव्य पनि रहेको छ। यसकारण सफा आफ्नो घर स्थल ठाउँ मठ मन्दिर सबै पार्नुपर्छ। यो पनि तपाईँहरूलाई जानकारी भएकै कुरा हो। टिकट घर देखाइरहेको छु। यहाँ बोटिङको लागि स्पेसल टिकट काटिएको हुन्छ। यहाँ पर्यटकीय व्यक्तित्वहरू आइसकेपछि पर्यटकहरू आइसकेपछि यहाँ प्रतीक्षालयको पनि व्यवस्था गरिएको छ। एकदमै राम्रो छ। चिटिक्क रङ कलरमा सजिएको छ। तपाईँहरू देखिरहनु भएको छ। यसै गरेर यहीँ पनि भ्यू टावर रहेको छ। त्यो पनि जानकारी दिन चाहे अवलोकन गर्नुहोला। अब रहेको छ हामी डुङ्गा चढ्ने ठाउँतर्फ जाँदैछौँ। एकदमै रमाइलो ठाउँ रहेको छ। मौसमले चाहिँ आज च्यालेन्ज गरिरहेको छ। हुन त जाडो महिना नै पर्यो। अगाडि पनि म भनिसकेकी थिएँ तपाईँहरूलाई जाडो भयो र त्यसपछि म ज्याकेट लगाएर आएकी छु। अघि निरन्तरमा कोटमा आइरहनु भएको थियो। मसँग च्याम्बरको पूर्व उपाध्यक्ष हुनुहुन्छ होमप्रसाद आचार्य सर। यसै गरेर यही मेलाको मूल समिति संयोजकभित्रको सदस्य पनि हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा। आज मलाई विशेष गरेर मिठो सहयोग गरिरहनु भएको छ यो पर्यटक स्थल घुमफिर गर्नको लागि। नमस्कार। मलाई यहाँको बारेमा केही समग्रमा यहाँको इन्ट्रोडक्सन गराइदिनुहोस् न। धन्यवाद राशिजी। यो चाहिँ हाम्रो यो घोडाउडी कैलाल जिल्लामा रहेको घोडाउडी ताल क्षेत्रमा हजुरले अवलोकन गर्नुभयो। मैले तपाईँलाई अलिकति गाइडेन्सको काम पनि गरेँ। मलाई पनि खुसी लागेको छ। र समग्र भन्दाखेरि यो हाम्रो कैलाल जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाउडी ताल क्षेत्र हो। यसमा चाहिँ तपाईँको चाहिँ दुईवटा पाटाहरू छन्। एउटा चाहिँ तपाईँको चाहिँ धार्मिक पाटो छ, एउटा चाहिँ पर्यटकीय पाटो छ। अहिले हामी धार्मिक पाटोहरू सकेर पर्यटकीय पाटोमा चाहिँ अहिले भ्रमण गरिरहेछौँ। अनि यसको समग्र ब्याकग्राउन्ड भन्ने हो भने चाहिँ यो चाहिँ एउटा ऐतिहासिक महत्त्व पनि छ यसको, होइन? अनि यसको चाहिँ अहिले चाहिँ पर्यटकीय महत्त्व पनि छ, सांस्कृतिक महत्त्व धेरै किसिमका चाहिँ यसका चाहिँ आआफ्नो किसिमको विशेषता छ। प्राकृतिक रूपमा पनि तपाईँको चराचुरुङ्गीदेखि लिएर यहाँ संसारमै नपाइने साइप्रसबाट तपाईँहरूको चराचुरुङ्गीहरू आएर चाहिँ यहाँ अवलोकन गरेको हुन्छ। साइप्रसबाट नबुझेको विषय मैले सोध्न त चाहेँ पाएँ पनि साइप्रसबाट भनेर यानि कि कतैबाट हायर गरेर ल्याउने कि चराचुरुङ्गी आफै आउने? एकदम यहाँको चाहिँ मौसमलाई, यहाँको चाहिँ जो त्यो चाहिँ चराचुरुङ्गी साइप्रसका चराचुरुङ्गीलाई यहाँको चाहिँ वातावरण अनुकूल भएको कारणले गर्दाखेरि आफै चाहिँ घुम्दै फिर्दै आउने हो, होइन? त्यो कारणले गर्दा यहाँ विभिन्न 32 प्रजाति हो कि कति कति 400-500 मलाई ठ्याक्कै डाटा याद छैन। त्यति किसिमको प्रजातिका चराचुरुङ्गीहरू छन्। यसको आफ्नै विशेषता छ, होइन? यो साँच्चै भन्यो नेपालमा एउटा चाहिँ काहीँ नभएको, मतलब एउटा मात्रै ठाउँ यो हुनसक्छ। त्यो हामी महत्त्वलाई हामीले चाहिँ पहिचान गर्न सकेका छैनौँ। पक्कै पनि यहाँको ठाउँ र अन्य जिल्लाहरूको ठाउँलाई कम्पेयर गर्न त मिल्दै मिल्दैन। म आफै पनि अवलोकन गरेर हेरिसकेकी छु। त्यही त, अब यसलाई के छ भनेपछि हामीले जति प्रमोट गर्नुपर्ने त्यो गर्न सकिरहेको छैनौँ। हाम्रो यो जुन अहिले मेला आयोजना जुन गरेका छौँ हामीले महोत्सव, यसैलाई प्रमोट गर्नको लागि हाम्रो मुख्य उद्देश्य भनेकै यो घोडागढी ताल क्षेत्र जुन पर्यटकीय क्षेत्र जुन सम्भावना छन् जुन हाम्रो चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका चाहिँ भित्री तथा बाहिरी पर्यटकहरूलाई यहाँ
लिएर हैन जुन राज्यले जुन नीति लिएको पनि छ हैन 20 लाख पर्यटक यो वर्ष भित्र भित्र आउने भनेर त्यस मध्येमा कमसेकम हाम्रो पनि अलिकति चाहिँ यसमा योगदान रहोस् भन्ने उद्देश्यका साथमा हामीले चाहिँ यो पर्यटन महोत्सव अगाडि बढाएको हो। त्यो भएको कारणले गर्दाखेरि यो घोडाउडी ताललाई हामीले अगाडि बढाउनु पर्ने स्थिति हुनसक्छ, किनभने यसलाई जति हामीले प्रमोट गर्नुपर्ने प्रचार गर्नुपर्ने त्यो हुन सकेको छैन। राज्यका अङ्गहरूले पनि निकायहरूले पनि जुन सम्बन्धित निकायले यसलाई चाहिँ जति बाहिर रूपमा ल्याउनु पर्ने हो त्यो कुरा ल्याउन सकेको छैन र राज्य सत्तालाई पनि यसलाई अलिकति अवहेलन गरेको स्थिति छ हेर्नुहोस् होइन। किन भन्नुहुन्छ भने यस्तै चाहिँ योभन्दा धेरै पिछडिएका क्षेत्रहरू जुन छन् जुन तालै हुने स्थिति छैन पर्यटकीय स्थिति छैन त्यसलाई चाहिँ महत्त्व दिइरहेको छ। यत्रो राम्रो चाहिँ तपाईँको चाहिँ सम्भावना चिजलाई चाहिँ राज्यले चाहिँ चिनेको छैन होइन। म यसै चाहिँ युट्युब च्यानल मार्फत म के पनि भन्न चाहन्छु भने चाहिँ राज्यले चाहिँ विकास हो यसलाई चाहिँ अलिकति चाहिँ फोकस गर्नु पऱ्यो। यसलाई चाहिँ अलिकति राज्यको जुन मैले अस्ति पनि पर्यटन बोर्डको चाहिँ सरसँग कुरा गरेँ त्यहाँ चाहिँ हाम्रो चाहिँ यहाँको पर्यटन मन्त्रीले पनि भन्नुभयो कि हाम्रो चाहिँ सुदूरपश्चिमको यो एउटा पनि ठाउँ चाहिँ तपाईँको चाहिँ केन्द्रीय राज्य सत्ताले आफ्नो चाहिँ पर्यटन उसभित्र चाहिँ फोटोहरू राखेको छैन। माया भट्टजीले भन्नुभयो होइन, त्यसपछि त्यो कुरा मलाई सुन्दाखेरि अचम्म लाग्यो कि यस्तो राम्रो सम्भावना भएको ठाउँमा राज्यले कुनै महत्त्वै दिएको छैन होइन। हाम्रो महत्त्व दिनुपर्छ र यहाँको सरकार स्थानीय सरकारले पनि यसलाई बढीभन्दा बढी फोकस गरेर कमसेकम हामीले केही नभने 1 लाख पर्यटक त हामीले यो ठाउँमा भित्राउन सक्नु पर्छ। त्यो मेरो चाहना छ र त्यही हुनुपर्छ भन्ने कुरो हो। बाँकी अब हामी यो त उजुवा ताल भन्ने छ यो होइन, भर्खरै बनेको हो, 1 वर्ष भयो। यो चाहिँ कृत्रिम ताल हो। अगाडि जुन हामी हेरेर आयौँ त्यो चाहिँ तपाईँलाई अघि एकजना सरले पनि दीपक सरले पनि तपाईँलाई ब्रिफ गरिसक्नु भयो होइन। त्यसको आफ्नो ऐतिहासिक महत्त्वबाट बनेको ताल त्यो अलग हो, यो चाहिँ तपाईँलाई चाहिँ कृत्रिम रूपमा चाहिँ बनाइएको ताल हो। त्यसलाई चाहिँ हामीले प्रा त्यो छुन नपाउने भन्ने कुरो पनि छ त्यहाँ फेरि है, किनभने प्राकृतिक विश्व रामसार सूचीमा चाहिँ प्रवेश गरे हुनाले गर्दाखेरि दर्ता भएको हुनाले गर्दाखेरि त्यसलाई सफा गर्न नमिल्ने त्यहाँको चाहिँ त चराचुरुङ्गी त्यहाँको चाहिँ उसलाई जैविक उसलाई चाहिँ के अरे हानि नोक्सानी हुने हुनाले त्यसलाई छुन नमिल्ने हुने हुनाले अनि कृत्रिम ताल बनाएर यसलाई चाहिँ अलिकति पर्यटकको रूपमा प्रभाव गर्न खोजेको हो। म के भन्न चाहन्छु भने अब प्राकृतिक चिजहरू नोक्सान हुन्छ भन्दैमा हामीले विकासका कुराहरू पर्यटनको रोक्न हुँदैन, त्यसलाई फेरि सफा गरेर राम्रो तरिकाले बिचमा तपाईँको एउटा चाहिँ बिन्दवासिनी मन्दिर जस्तै एउटा बनाइदिने होइन, त्यसपछि ताल सफा गरेर यहाँबाट बोटिङ गर्ने जाने सिस्टम गर्ने अलिकति चाहिँ कुनै विकास गर्नलाई त थोरै विनाश पनि हुन हो, विनाश पनि चाहिँ हुन्छ र अलिकति विनाश नभइकन कहाँ पूर्वाधारहरू खडा भएको छ त होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुरामा चाहिँ ध्यान जाओस् भन्न म चाहन्छु, बाँकी हामी कन्टिन्यू छौँ। निरन्तर रूपमा आइरहने पानी छ, यो सेवा नै धर्म हो, तपाईँ देखिसक्नु भएको छ। सुदूरपश्चिम सेवा समाज UAEद्वारा नवनिर्मित पिउने पानी धारा दिनभरि राति 12 बजेसम्म अनि अन्तिम दिनमा हामी ओजुवा क्याफे आइपुगेका छौँ। तपाईँहरू यो भ्रमण गर्दै गर्दा परिक्रम गर्दै गर्दाखेरि बिहानको समयमा छ कफी पिउन मन लाग्यो, दिउँसोको समयमा छ खाजा खान मन लाग्यो, त्यो भने त्यसको लागि पनि व्यवस्थापन गर्ने यहाँ ओजुवा क्याफे रेडी गरेका छौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ कति ओजुवा क्याफे भने बाहिर गए जस्तै यानि कि देशभन्दा बाहिर गए जस्तै देखिरहेको छु। मैले अवलोकन गर्दा चाहिँ म त्यस्तो देखिरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ कुनै कतै त विदेशबाट पनि हेर्दै हुन्छ त्यो ठाउँ हुँदा यही ठाउँ रमाइलो छ चाहिँ नभनिदिनु, नेपालको माया मनमुटुमा राख्नु होला भन्ने चाहन्छु। एकचोटि अवलोकन गर्नुहोस् भिडियो मार्फत। नेपालमा पनि यस्तो ठाउँ छ र भन्ने खालको भिडियो आज कैद भइरहेको छ है, तपाईँहरूलाई पक्कै पनि जानकारी गराउँदैछु म। राति झक्लक्क हुन्छ कि उजुवा तालको साइडमा हामी रहेका छौँ। यस्तै खालका क्याफेहरू बन्यो भने यहाँको लागि विकासको लागि टेवा पुग्ने हुन्छ र रोजगार नपाउनुभएका बेरोजगारीहरूको पनि रोजगार हुन्छ। अनि हामी आउँदै गर्दा यसरी घुम्दै गर्दाखेरि अहिले यो क्याफे यहाँ नबनिदिएको भए सायद सामान्य चिया कफीको लागि पनि हामी तल झर्नु पर्ने थियो, यसले गर्दा यहाँ व्यवस्थित भएको छ। मैले कति सुनेकी छु यहाँ वरिपरि कुनै यस्ता क्याफेहरू रेस्टुराहरू राख्नको लागि स्थापित गर्नको लागि नपाइने भन्ने पनि सुनेकी छु, तर जहाँ सकिन्छ त्यहाँ चाहिँ पर्यटकीय स्थलहरूको लागि बनाउँदै गर्दा केही संरचनाहरू बन्दै गर्दाखेरि त्यसमा चाहिँ नोक्सानी हुने थिएन होला रहेको छ मेरो बुझाइमा। तपाईँहरू निरन्तर रूपमा भिडियो हेरिरहनु भएको छ, सबैले पुनः धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई चाहिँ निरन्तर रूपमा नछुटाइकन हेरिदिनको लागि पनि आग्रह छ।
हामी यो क्याफेमा बस्दै गर्दाखेरि चिसो मौसम पनि रहेको छ, हामीलाई कफी पनि आइसकेको छ, ब्ल्याक कफी। बिहानको चिया कफी बरु हामी नै कतिजना हुन्छौँ, 10-20 जना भोलि बिहानलाई गरौँ न। हुन्छ, त्यही कस्तो किसिमको यसो नेचर थियो भने पहिला विशेष गरी माछा पालन गर्ने, माछा पालन गरेपछि पानी सुक्ने, त्यसरी पानी सुकाउने, माछा मार्ने, फेरि बर्खामा टाइममा फेरि पानी थप्ने, त्यस्तै किसिमको चलिरहेको थियो। जस्तै हामीले यो पर्यटन प्रबन्धन गर्न सकिन्छ भनेर सामुदायिक वन नगरपालिकासँग कुरा गरेर हामी यसमा काम गर्छौँ। हामीलाई सहयोग गर्नुपऱ्यो भने नगरपालिकाले र सामुदायिक वनले हामीलाई चाहिँ यसलाई सञ्चालन गर्ने जिम्मेवारी दिएको छ। कति समय अगाडि व्यवस्थापन गर्नुभयो? हामी ठ्याक्कै फागुन 26 गतेदेखि हामीले सञ्चालन गर्नु, भनेपछि अबको फागुनमा एक वर्ष पुगेको छ। 10 महिनामा हामीले काम गरेको छ, हजुर, नवनिर्मित छ, कामहरू भइरहेको छ, त्यसैले पनि धेरै पब्लिसिटी गर्न खोजिरहेका छैनौँ। अब काम गर्दै जाँदा आफै पब्लिसिटी हुन्छ भन्ने पनि एउटा मान्यता छ, र पऱ्यो भने फेरि हामी त्यति बेला गर्छौँ भन्ने सोचिरहेका छौँ। अरू विशेष गरी तालको बारेमा भन्यो भने अब सानो ताल चाहिँ सानो छ, सानो भए पनि घोडागुडी तालसँग जोडिएको कति क्षेत्रको छ होला यो अनुमान गर्न सक्छ? यो 4.5 हेक्टर, यो 4 हेक्टरमा हजुर, 4-5 हेक्टर, 5 हेक्टर भनौँ न, हजुरको त्यतिको ताल रहेको छ। विशेष गरी यसले बाह्य पर्यटक नभए पनि आन्तरिक पर्यटनका लागि भयो भने केही समयलाई पनि घोडागुडी ताल क्षेत्रमा आउने पर्यटकलाई यसले चाहिँ 20-30 मिनट अथवा 1 घन्टासम्म यहाँ रोकेर उनीहरूलाई अलिकता भयो भने शुल्क कति छ तोक्न मिल्छ? शुल्क चाहिँ यो डुङ्गाको चाहिँ 40 रुपियाँ, विद्यार्थीको 50 रुपियाँ। विद्यार्थीको लागि आइडेन्टी कार्डबाट आउने चाहिँ जरुरी छैन, जे भयो भने अब विद्यार्थी भनिसकेपछि 40 रुपियाँ नै लिने गरेका छ। यो अपाङ्ग असहाय यस्तोहरूलाई चाहिँ निशुल्क पनि हामीले डुङ्गा पठाइदिनु गरेका छौँ। एकदमै अर्को सेवा पनि थपिरहेको छ, जाडोमा आउनुहुन्छ कफी पिउनु हुन्छ, गर्मीको समयमा आउनुहुन्छ चिसो पिउनुहुन्छ क्याफेमा गएर यसै गरेर, अर्को भने असहाय व्यक्तिहरूको लागि पनि निशुल्कको रूपमा यहाँ चाहिँ उहाँहरूले व्यवस्था गर्नुभएको छ, निशुल्कै गरिराखेका छौँ हामी। हामीले धेरै पटक मान्छे आउनु भएको, मैले तालभित्र माछा पनि छ भन्ने सुने, माछा चाहिँ छ, माछाको एउटा समस्या छ, हामीसँग वरपर जोडेका जङ्गलमा पनि भावनाले विभिन्न किसिमका गोही सर्पहरू पनि आउँछन्, त्यसले गर्दा माछाको व्यवस्थापन हामी गर्न सकेका छैनौँ। माछा भएर भए पनि माछा जुन रूपमा हुनुपर्ने त्यो छैन, किनभने उनीहरूको आहारको रूपमा गइराखेको छ, त्यसैले माछामा त्यति गर्न सकेका छैनौँ। तर यसलाई जे भयो भने आन्तरिक पर्यटनकै रूपमा यसलाई डेभलप गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य छ। यसमा विशेष गरी अब स्थानीय स्टेक होल्डर सरकारहरूले पनि सहयोग त गरेका छन्, स्थानीय नागरिक समाज, पत्रकार, बुद्धिजीवी, राजनीतिक दल सबैले सहयोग गरेका छन्। विशेष गरी हामीले अहिले चिया कफीको मात्र व्यवस्थापन गर्न सकिराखेका छौँ, निकट भविष्यमा एउटा कल्चर प्रोग्राम गर्ने, प्रत्येक फ्राइडे गर्ने, त्यसपछि एउटा सानो भए पनि एउटा यो क्षेत्रमा चाहिँ राज्यको चौथो अङ्ग भनेर जुन हामी पत्रकारले लिन्छौँ उहाँहरूको पनि ध्यान आकर्षण होस्, यसै गरेर राज्यबाट पनि टेवा पुगोस्, यहाँको माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि यस क्षेत्रलाई कसरी सुधार गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पनि ख्याल गर्नुहोला, निगरानी गर्नुहोला। कति धेरै मास्टर प्लानिङहरू त तपाईँहरूले लिएर आइसक्नु भएको रहेछ, त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुहोला भन्ने चाहन्छु। भिडियो हेर्दै जाँदा पाउनुभयो कि नै चाल, भिडियो हेर्दै जाँदा पाउनुभयो कि नै चाल, तपाईँहरू पनि आउनुहोला घुम्न यही साल, हामी त आइसकेका छौँ घडाघडी ताल। यसै गरेर तपाईँहरू हेरिरहनु भएको छ, एकदमै रमाइलो भइरहेको छ, आजको इन्जोय हामी लिइरहेका छौँ, सबैलाई हामी यहाँ रमाइलोको कुराकानी जोडिरहेका छौँ। जो आउनुहुन्छ यहाँको बुद्धिजीवी जान्नुभएको समाजमा एउटा न एउटा छाप छोड्नुभएका उदाहरणीय व्यक्तित्वहरूको हामी टक गरिरहेका छौँ। अब हामी घोडा यो बोटिङतर्फ लाग्नेछौँ, यहाँ केही ढुङ्गाहरू रहेका छन्, हामीसँग कतिवटा ढुङ्गा छन् यहाँ? 4 वटा रहेको छ। ओके, अब हामी बोटिङबाटै रमाइलिनेछौँ। मलाई यो भ्रमण गर्नको लागि भिजिट नेपाल 2020 लाइफ टाइम एक्सप्रेसलाई मिठो हेल्प गर्नुहुने उहाँ चारैजना सरहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। उहाँहरू भिडियोमा अहिलेसम्म मलाई कैद गरिरहनु भएको थियो, अहिले चाहिँ म उहाँहरूलाई कैद गरिराखेकी छु। एकदम रमाइलो भएको छ यो ठाउँमा आउँदै गर्दा, तपाईँहरू पनि घुम्नुहोला। यो भिडियो हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, आफ्नो कामधन्दा छोडेर स्टेजबाट गई फर्किँदै हुनुहुन्छ, कोही स्टेज जाने तयारी हुनुहुन्छ, कलाकारिता पेसामा लाग्नुभएको, पत्रकारिता पेसामा लाग्नुभएको, विभिन्न सङ्घ संस्थाबाट आफ्नो कार्यतिर निर्भर हुने, कार्यतर्फ विश्वास गर्ने सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउनुहोला घडाघडी ताल र भोटिङ गर्नुहोला भन्ने चाहन्छु। यहाँको प्राकृतिक चिजहरूलाई पनि रङ कलर गरेर राखिएको छ, यो भनेको एकदमै सौन्दर्य हो र अरूलाई पर्यटक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आकर्षण गर्ने खालको चिजहरू रहेको छ। देख्न सक्नुहुन्छ तालमा पनि केही मुढाहरू रुखहरू लडिरहेका छन्, यो पनि सरसफाइको लागि। त्यतातिरको घोडाघोडी ताल त सरसफाइ गर्न पाइँदैन, प्राकृतिक विश्वास भन्नुभएको छ, प्रकृतिले दिएको चिजलाई केही पनि नसमाउने नचलाउने भन्नुहुन्छ। तर यहाँको लागि पनि के रहेछ हामी बुझ्नेछौँ अहिले बोटिङ गर्दै गर्दा, यो ताल हामी सबै
चार हेक्टर को यो ताल चाहिँ हामी परिक्रमा गर्ने छौ बोटिङ बाटै बोटिङ गर्दाखेरि हामी यो ड्रेस लगाएर हामी बोट गर्ने छौ बोटिङ गर्ने तयारीमा सबै ड्रेस लगाउँदै हुनुहुन्छ है यहाँ चाहिँ बोटको बोटिङ गर्नको लागि म पनि तयारी अवस्थामा छु अब हामी बोटिङको लागि सुरु गरौँ म पनि भिडियोमा कैद गरिरहेकी छु एकदम मेरो माइलो हाम्रो यात्रा सुरु भयो लौ न भने बाबु नाति नातिना कति रमाइलो रहेछ कैलाली त सुदूर पश्चिम सम्झेर म बुढी उहाँ काठमाडौँ छोडेर आएछु हेर्नुहोस् त्यो काठमाडौँमा किन बस्नु पर्यो धुवाँ धुलो कति हो कति यति आनन्दको ठाउँमा यसरी घुमफिर गर्न पाउने भएपछि किन चाहियो त्यो काष्ठको मण्डप मलाई कैलाली नै कति रमाइलो कति रमाइलो हेर्नुहोस् है आज त यति रमाइलो गर्ने यति रमाइलो मलाई मर्नदेखि डर लाउँथेन कि त्यो नाका जबरजस्ती रुई हालिदिन्छन् कि भन्ने डरले मात्रै नमरेको नत्र म उहिले नै गइसकेँ एकदमै रमाइलो भइरहेको छ आफू हारे तिमीलाई नै जिताउने मान्छे हो म नकारात्मक दृष्टिकोण छँदै छैन तिमी प्रति तिमीलाई खुसी पार्न रुँदै रात बिताउने मान्छे हुँ म हेर्नुहोस् है नरक्क पारेर बुढी मान्छे नवलपुर जिल्लादेखि सुर्खेत आएछु साह्रै रमाइलो भएको छ यहाँ त कति हो कति हेर्नुहोस् राम्रो हो कैलाली जिल्ला त छोडेर जानै मन छैन बरु राख्ने व्यवस्था कसले गर्ने हो एकदमै रमाइलो सबैको ध्यान आकर्षण होस् यो पनि हामी भन्न चाहन्छौँ सरहरूबाट कि ल दाजु सबैको तपाईँले अब यो ठाउँको चाहिँ एउटा जुन किसिमको यो यत्रो पर्यटन गर्नुभयो नि दाइ होइन यो चाहिँ तपाईँले पनि हामीले त्यो मुवा चाहिँ मलाई यहाँ ब्याकग्राउन्डमा म्युजिक राम्रो आउँछ बजाउनु न यहाँ सङ्ग हजुर सानसानो त्यही त अब डबल दाइले जुन किसिमको यहाँ पर्यटनलाई प्रमोट गर्नलाई व्यक्तिगत रूपमा पनि लागेर यत्रो चाहिँ यो ठाउँमा पुरा ठिक छ राम्रो छ विशेष गरी हामीले आज राशिजीलाई चाहिँ यो ठाउँलाई अवलोकन गराउनु लिएर आएको होइन अहिले चाहिँ हाम्रो घोडाघोडी महोत्सवको उद्देश्यका उहाँले दुई दिन तिन दिन मजाले चाहिँ कार्यक्रम धेरै राम्रो तरिकाले सञ्चालन गर्नुभएको छ आज पनि उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुने हो त्यसपछि दुई दिनको अझ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बस दिनु पऱ्यो भनेर रिक्वेस्ट गरिरहेको छौँ उहाँले के गर्नुहुन्छ टाइम दिनुहुन्छ कि दिनु हुँदैन होइन त्यो पछि अब सल्लाह गरौँ होला बाँकी डबल दाई हजुरले के भन्नुहुन्छ भन्नुपर्छ अब यो भोजुवा ताल विशेष गरी योभन्दा अघिल्लो वर्षसम्म यो धेरै धेरै माछा मार्नलाई मात्रै प्रयोग भइरहेको थियो त्यसमा हामीले सामुदायिक वन नगरपालिका स्थानीय सरकारसँग कुरा गरेर हामीले यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छौँ हामीलाई एकचोटि मौका दिनुहोस् व्यवस्थापकीय जिम्मेवारी दिनुहोस् भनेर चाहिँ उहाँले विश्वास गरेर हामीलाई दिनुभएको छ हामी निरन्तर प्रयास गरिराखेका छौँ प्रत्येकपल्ट केही न केही नयाँ गर्नुपर्छ भन्ने एकदम कन्सेप्चुअल कुरा एकदम ल्याइराखेका छौँ अब यस्तै गर्ने स्थानीय सरकार प्रदेश सरकार हामी समन्वय गरिराखेका छौँ विशेष गरी यहाँ बाह्य पर्यटक त्यति साह्रो आगमन नभए पनि स्थानीय पर्यटकहरू अहिलेसम्म यो 7 महिनामा 20,000 जति पर्यटकहरूले यहाँ ढुङ्गामा सवार गर्ने यहाँ आउने अवलोकन गर्ने फोटो खिच्ने विभिन्न तरिकाले यहाँ मनोरञ्जन गरिराख्नु भएको छ र यसलाई यो घोडाघोडी ताल आफ्नो जैविक विविधताले भरिपूर्ण भएको हुनाले यसमा गर्ने कार्यहरू पनि हामी जैविक विविधतालाई एकदम मध्यनजर गरेर जैविक विविधतालाई यसको सुन्दरतालाई कहीँ कतै खलमा पुर्याएर प्राकृतिक सुन्दरतालाई अझ अक्षुण्ड राखेर काम गर्न खोजिरहेका छौँ यसमा हामी 20,000 भन्नुभयो नि 20,000 हाम्रो सङ्ख्यात्मक हिसाबमा काउन्टिङ भएको छ सङ्ख्यात्मक सँगै टिकटै काउन्टिङ भएको 20,000 छ विद्यार्थी र
अलि एडल्ट गरेर 20,000 जति टिकटहरू गुन्जाले मात्रै बेचेको छ। यसमा हामी नगरपालिका सामुदायिक वन सबै यसका स्टेक होल्डर हुन् र यसलाई हामीले राम्रो बनाउन खोजिराखेका छौँ। केही यस्तो चुनौती पनि छ, जसमा पानीको विशेष गरी चुनौती छ। यो रिजर्भ वाटर हो, बर्खामा भएको पानीलाई रोकेर राखेको छ, त्यसले गर्दा अलिकति पानी फोहोर हुने समस्या पछि यसलाई हामी व्यवस्थापन गर्छौँ, यसलाई गर्छौँ। यही कुरा छ। तर हामी अब अझ आउँदो 2 वर्षभित्र यसलाई एकदम सुन्दर प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको एउटा रमणीय गन्तव्य स्थलका रूपमा यसलाई डेभलप गर्नेछौँ भने हामी विश्वासका साथ लागिराखेका छौँ। तर यसमा हामीले मात्रै गरेर हुँदैन, यसमा सबै सरकारवाला, स्थानीय सरकार, नगर सरकार, नागरिक समाज, स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार, बुद्धिजीवी, शिक्षक, व्यापारी सबैको हामीलाई आवश्यक सहयोग चाहिन्छ। यदि भएको खण्डमा हामी यसलाई प्रदेश सुदूरपश्चिम प्रदेशको 1 नम्बर बनाउँछु भन्ने हामी अर्को वर्ष यही यस्तै स्पिडमा काम गर्न पायौँ भने अर्को वर्ष 1 नम्बर बनाइसक्छौँ। यदि काहीँ कुनै पनि कुराले मापन गर्ने हो भने यदि रमणीय स्थल पर्यटकीय स्थलका रूपमा एउटा गन्तव्यका रूपमा हामी यसलाई चिनाउँछौँ। यो हाम्रो विश्वास हो, एउटा हाम्रो दृढ सङ्कल्प पनि हो। तर यसमा सबैको हामीलाई साथ सहयोग चाहिन्छ, विशेष गरी तपाईँहरू बाहिरबाट आउनुहुन्छ, कलाकर्मी, सांस्कृतिक कर्मीहरू, कलाकार जसले चाहिँ कलाकार देशभरि घुम्नुहुन्छ, विदेश घुम्नुहुन्छ, तपाईँहरूको पनि ठुलो यसको अहम भूमिका हुन्छ। प्रचार प्रसार, सहयोग, सल्लाह सुझावका लागि हामी अपेक्षा गर्दछौँ। हामी आफैमा पूर्ण छैनौँ, धेरै कुराको सल्लाह साथ सहयोग चाहिन्छ, त्यसमा तपाईँहरूको पनि सहयोग साथ चाहिन्छ। गर्नुहुनेछ यो देखाएर अब हाम्रो यसमा सरकारवाला जति पनि हुनुहुन्छ सबैले चाहिँ हेरेर यो सबैको मन पलायो भने यो छिट्टै अगाडि बढ्छ भन्ने मलाई एकदम विश्वास र आशा छ। हामी यो ढुङ्गाबाट सवार पनि गरियो, रमाइलो पनि भयो, गीत सङ्गीत पनि गाइयो, तपाईँहरूलाई रमाइलो पनि पारियो। अब हामी अन्तिम तर्फमा छौँ, तर्फमा घोडाघोडी विशेष कसरी रहन सफल भएको छ थोरै मैले जानकारी पाएँ अनुसार तपाईँहरूलाई छुट्टो दिनेछु। विष्णु भगवान् र लक्ष्मी चाहिँ यो यस घोडाघोडी स्थलमा आएर तपाईँसँग गर्दै गर्दाखेरि परिक्रमा गर्दै गर्दा एउटा चाहिँ विष्णु भगवान्ले लक्ष्मीले चाहिँ घोडातिर नजर लाउँदै गर्दा विष्णु भगवान्ले आफू क्रोध भएको बेलामा चाहिँ उसलाई घोडी भओस् त भनेर श्राप दिएको अवस्थामा लक्ष्मी भगवान् चाहिँ घोडी हुनुभएको अनि केही समयपछि दुवैजना एउटा जोडीलाई छुट्टिएर बस्न त कहाँ मनाउनुहुन्थ्यो र उता विष्णु भगवान् भगवान्को अवतारमा, यता लक्ष्मी माता चाहिँ घोडीको अवतारमा बसिरहँदा दुवैजनालाई भेटघाट हुन त लाग्यो नै। पछि केही समयपछि भगवान् विष्णु पनि घोडाकै अवतारमा आएर घोडा र घोडी भएर यहाँ रहेको भएर अनि यहाँ केही बस्तीहरू पनि थियो जुन अघि म तपाईँहरूलाई ताल देखाएको थिएँ, त्यो तालमा चाहिँ अगाडिको पहिलाको बस्तीहरू कुनै समयमा भासिएको भन्ने किम्बदन्ती पनि म पाएकी थिएँ। त्यही भएर भगवान्को नामबाट त्यो अगाडिको इतिहास जोडिएको भएर यहाँ घोडाघोडी ताल रहन सफल भएको थियो। यहाँ हामी आज यो बोटिङ पनि गऱ्यौँ, एकदमै रमाइलो पनि भयो, सबैसँग भेटघाट पनि गऱ्यौँ, एकदम खुसी छेड छ। यो भिडियो हेरेर बस्ने सम्पूर्ण देश तथा विदेशमा हुने हाम्रा इष्टमित्र, माया गर्ने सम्पूर्ण व्यक्तित्वहरू, कलाकार, पत्रकार, यसै गरेर समाजका उदाहरणीय व्यक्तित्वहरू, समाजसेवी बुद्धिजीवी व्यक्ति सबैलाई धन्यवाद दिँदै आजको यो भिडियो यो छायाङ्कनबाट पनि बिदा हुन चाहन्छु। साथ दिनुहुने प्रेम सर, यसै गरेर होमराज सर, यसै गरेर हाम्रो सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ सबै सबैलाई। आजको लागि भने ओके, सी यू, बाई। तपाईँहरूको दिन शुभ रहोस्।